अब तिमीलाई के चाहियो अरे? हेलो आपा। के चाहियो भन नि त? हेलो आपा। स्लिपर चाहियो भनेको होइन? हेलो आपा। होइन नचाहियो आइसक्रिम पिज्जा पिज्जा? नो खाने। पिज्जा नखाने तिमी के खाने त? आइसक्रिम। आइसक्रिम? अन्त आइसक्रिम टोकन बन्छ। पिज्जा टोकन बन्छ। बर्गर कसले भन्यो पिज्जा दोकान बन्छ? म यहाँ छ टोकन बन्छ। जुस पकड छैन। जान्छ। मम्मी टोकन छैन। फ्लेभर जुस टोकन छैन। बर्गर टोकन छैन। छैन। मम्मी यो बर्गर छैनको छैन केही दोकान छैन, त्यही कारण चुप्प लागेर चिम्मा गर मम्मी ल। बर्गरको मम्मी अनि यो बेग अनि यो को गर्ने अनि लु भयो के गर्ने अनि